के तपाईहरुको मोबाइल फोन चाहिँ चार्ज गर्दाखेरि एकदमै धेरै तात्छ, फुल चार्ज हुनको लागि चाहिँ धेरै समय लाग्छ, अथवा फुल चार्ज भएर मोबाइल फोनलाई चलाउँदाखेरि निकै नै छिटो समयमा चार्ज सकिन्छ, त्यस्तो हो भने बी केयरफुल। कतै तपाईहरुले खराब चार्जर अथवा डाटा केबल त किनेर ल्याउनु भएन। तपाईहरुसँग जति नै सुकै महँगो मोबाइल होस् अथवा सस्तो मोबाइल होस्, चार्जर किन्दाखेरि ध्यान पुर्याउनु भएन भने गेम इज ओभर। जति सुकै राम्रो मोबाइल होस्, तपाईहरुले डाटा केबल अथवा चार्जर किन्दाखेरि चाहिँ ध्यान पुर्याउनु भएन भने तपाईको मोबाइल बिग्रिने चान्स, तात्ने चान्स, बैटरी फुलिने चान्स र विभिन्न किसिमको समस्याहरू चाहिँ तपाईको मोबाइलमा आउन सक्छ। त्यसैले आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी राम्रो चार्जर अथवा डाटा केबल छान्ने, कसरी ब्रान्डेड डाटा केबल अथवा चार्जर चाहिँ खरिद गर्ने भनेर चाहिँ म यस भिडियोमा हजुरहरुलाई चाहिँ बताउन गइरहेको छु। नमस्कार, म इन्द्र बराल र तपाईँहरू हेर्दै हुनुहुन्छ बराल स्टोर च्यानल। यस भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ डुप्लिकेट सामान किन्नबाट अथवा खरिद गर्नबाट कसरी बच्न सकिन्छ र राम्रो सामान अर्थात् ब्रान्डेड सामानहरू चाहिँ कसरी किन्ने, कसरी त्यसलाई चाहिँ चिन्ने, खरिद गर्दाखेरि कसरी सही सामान चाहिँ किन्ने भन्ने यस भिडियोमा तपाईँहरूलाई चाहिँ म 3 स्टेप सिकाउन गइरहेको छु र यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। त्योभन्दा पहिला चाहिँ हजुरहरूले डाटा केबल अथवा चार्जर किन्ने बेलामा चाहिँ डाटा केबल अथवा चार्जरको बाहिरपट्टि लेखेको कुराहरूलाई चाहिँ एकदम ध्यानपूर्वक पढ्न आवश्यक छ। त्यहाँनिर चाहिँ त्यो चार्जरको बारेमा डिटेल इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको मोबाइल अनुसार, तपाईँको मोबाइल फोन अनुसारको कति एम्पियरको आउटपुट चाहिन्छ, कति वाटको चाहिँ फास्ट चार्जिङ दिन्छ, सबैभन्दा पहिला चाहिँ तपाईँहरूले त्यसलाई ध्यानपूर्वक पढ्न आवश्यक छ र तपाईँको मोबाइल अनुसार तपाईँलाई चाहिएको आउटपुट अनुसारको चाहिँ तपाईँले सामान खरिद गर्। र दोस्रो नम्बरमा रहेको छ तपाईँले क्लिक गर्नै पर्ने, गुगलमा गएर प्रोडक्ट नेमलाई चाहिँ तपाईँले सर्च गर्नुभयो भने एकदमै नाम चलेका जो वेबसाइटहरू छन्, जस्तै उदाहरणको लागि हामीले दराजलाई नै लिउँ, यदि त्यो प्रोडक्ट चाहिँ दराजमा एभाइलेबल छ, दराज जस्तै नाम चलेका वेबसाइटहरूमा पनि समावेश गरिएको छ भने त्यो तपाईँले ढुक्कले किन्न हुन्छ, त्यहाँनेरि तपाईँको प्राइस सोध्दै दिएको हुन्छ र त्यस्तो प्रोडक्टहरूलाई चाहिँ तपाईँले खरिद गर्न सक्नुहुनेछ। तेस्रो नम्बरमा रहेको छ तपाईँले खरिद गर्न आँटेको प्रोडक्ट चाहिँ त्यही दराज अथवा त्यस्तै किसिमका नाम चलेका वेबसाइटहरूको मुनि चाहिँ रिभ्युज हेर्नुभयो भने 60 अथवा 70 छ भने त्यसलाई त्यो ब्रान्ड चाहिँ ठिकठाकै छ भन्ने बुझ्नुपर्छ र 80 अथवा 80 माथिको रिभ्युज रेट छ भने चाहिँ त्यो प्रोडक्ट एकदमै ओके छ भनेर हामीले थाहा पाउनु। यिनीहरूमा पनि यस्तै किसिमका टेक्नोलोजी रिलेटेड भिडियोहरू चाहिँ सबैभन्दा पहिला पाउनको लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अथवा सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ आएर समाप्त हुन्छ र अन्तिमसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।